बेसाएर खाने भनेपछि मान्छे एकदम इज्जत जान्छ के भन्थे बेसाउन हिँड्थे। आउनु बाँझो रहेको खेतमा बारीमा काउनु खेती हुन्छ कि मकै हुन्छ कि कोदो हुन्छ कि घैया हुन्छ कि त्यही मेहनत परिश्रम गरेर खाने प्रचलन थियो। कास्की जिल्लाको रूपा गाउँपालिका 7 काउरेका 72 वर्षीय कृष्ण प्रसाद सुवेदीको यो भनाइले नेपालको परम्परागत खेती प्रणालीको चित्रण गर्छ। विगतमा पुर्खाहरूले आफ्नै मेहनत र परिश्रममा स्थानीय जातका अन्न बाली उत्पादन गरेर जीवन चलाए। अचेल अवस्था फेरिएको छ। कुनै बेला नेपालको कृषिमा प्रभुत्व जमाएका रैथाने बालीहरू लोप हुन थालेका छन्। आधुनिकता र प्रविधिको विकाससँगै गाउँ गाउँसम्म हाइब्रिड जातका बाली भित्रिएका छन्। बाहरूको पालामा 22-25वटा गाई भैँसी हुन्थे। हेर्नुहोस्, ठामठाममा चाहिँ गोठ सार्ने अर्ने यता गर्थे। वहाँ पनि काउनु सर्थे, वहाँ पनि काउनु सर्थे। एकदम भयङ्कर काउनाकै भात खाइन्थ्यो हामीले पहिला त। काउना भात खाँदाखेरि कस्तो भने हलुका चिज रोगीहरूलाई पनि हुने र खाएपछि पचाउन पनि चाहिँ सजिलो थियो। रैथाने बालीको महत्त्व बुझेपछि विगत केही वर्ष यता काउरेका किसानहरू कागुनो उत्पादनमा सक्रिय भएका छन्। विक्रम सम्वत 2042 साल अघिसम्म प्रशस्त फल्ने यस गाउँमा 2043 देखि 2057 सालको अवधिमा कागुनो लोप नै भयो। स्थानीयमा आएको सचेतनाका कारण 2066 सालदेखि पुनः कागुनो खेतीले निरन्तरता पाएको छ। काउरे सामुदायिक वातावरण विकास कृषक समूह गठन गरी उनीहरू यसतर्फ लागेका हुन्। सुक्खा सहने, पाखो बारीमा पनि सहजै फल्ने र स्वास्थ्यका हिसाबले लाभदायक मानिने कागुनोको बजारीकरणको व्यवस्थापनपछि यसतर्फ उनीहरूको आकर्षण बढेको हो। हाम्रो सबै किसानहरूले काउनु मानिसके सुकाइसके भनेपछि संस्थामा फोन गरेर संस्था गाडी आउँछ लिबर संस्थाको हाम्रो समुदायबाटै यहाँदेखि त माधवीसँगको काउनु सङ्कलन गरेर अहिले 2 वर्ष गाडी नै यहीँ ल्याएर गरिन्थ्यो। पहिला हामी सुन्दर डाँडा बोकेर लानु पर्थ्यो। काउरे गाउँका हरेक घरधुरीमा मौरी घार देख्न सकिन्छ। स्थानीय 25 वर्षीय युवा निर्मल सुवेदी व्यावसायिक रूपमा मौरी पालनमा सक्रिय छन्। विक्रम सम्वत 2073 सालमा 2वटा घारबाट सुरु भएको मौरी पालन विस्तार गर्दै 32वटा घार पुर्याएका छन्। आम्दानी त मौरीलाई एकचोटि लगानी गर्ने हो। त्यस पछाडि अफ सिजनमा चाहिँ खानेकुराहरू दिनुपर्छ मौरीलाई। अब सिजनमा चाहिँ एक घारबाट तपाईँको चाहिँ 15 देखि 20 किलोसम्म चाहिँ मह उत्पादन हुन्छ। त्यही नै हो। अब बजारमा चाहिँ मान्छेहरू चाहिँ यसको चाहिँ बजार चाहिँ मान्छेहरू अहिलेसम्म चाहिँ बजारमा लिएर गएर चाहिँ डुलाएर चाहिँ बेच्नु परे होइन। यहीँ फोन गर्नुहुन्छ कस्टमरहरूले, यहीँबाट चाहिँ हामीले चाहिँ पठाइदिने गर्दछौँ। मौरीले परागसेचन गरेर उत्पादन वृद्धि गराउने र फूलको रसबाट मह बनाउने काम एकैपटक गरिरहेको हुन्छ। मौरी बिना उचित परागसेचन नहुँदा खाद्य वस्तुको उत्पादनमा ह्रास आउँछ। खाद्य उत्पादन बढाउन र खाद्य सुरक्षाको ग्यारेन्टी गर्न मौरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मौरी, मानव र प्रकृति बीचको सम्बन्ध अनुपम छ। यही कारण काउरेवासी आफूले उत्पादन गर्ने खेतीबालीमा प्राङ्गारिक मल मात्र प्रयोग गर्छन्। रासायनिक मलहरू पनि हामीले प्रयोग गरेका छैनौँ। जति हुन्छ यही आफ्नो अलिकति गोबर मल एउटा भैँसी पालियो छ, यसैले चाहिँ यही राखिन्छ। यसैबाट जे हुन्छ त्यही नै चाहिँ गरिएको छ। रासायनिक मल किन प्रयोग गर्नु? अब यही हो, मौरी पनि छन् यहाँ चाहिँ प्रत्येक घरहरूमा चाहिँ मौरी धेरै छन्। अब त्यसले गर्दा मौरीलाई पनि अलि असर हुने, त्यस कारणले चाहिँ मौरीहरूलाई असर हुन्छ भनेर चाहिँ साह्रै राखिन्न। हेर्नुहोस्, पोखरा महानगरपालिका 31 मा रहेको सुन्दरी डाँडामा भ्यू टावर निर्माण गरिएको छ। भ्यू टावरसँगै जैविक विविधता सूचना केन्द्र पनि सञ्चालनमा छ। जैविक विविधताबारे जानकारी, स्थानीय स्तरमा उत्पादित वस्तुको संरक्षण तथा प्रवर्धन र बजारीकरणमा सघाउनु सूचना केन्द्रको मुख्य उद्देश्य हो। सूचना केन्द्रमा पोखरा जलाधार क्षेत्रमा पाइने रैथानी अन्न, तरकारी र
तेलहन बाली लगायतका परम्परागत सामग्रीको अवलोकन गर्नुका साथै स्थानीय उत्पादन किन्न पाइन्छ। स्थानीय बालीहरूमा यो धानहरू अनि कोदोहरू अनि यहाँको भेजिटेबल तरकारीहरू यिनीहरू चाहिँ हामीले संरक्षण गर्ने काम गर्छौँ, जुन हराएर गइसक्यो र अहिले हाइब्रिड जातको आएको छ। त्यो हाइब्रिड जात आएको हुनाले हामीले चाहिँ यो स्थानीय बाली चाहिँ लोप भएर जान दिन हुँदैन है भनेर चाहिँ हामीले यो संरक्षण गर्दै आएका छौँ। सूचना केन्द्र तथा भ्यू टावरको दिगो व्यवस्थापनको काम जैविक स्रोत संरक्षण अभियान र भ्यू टावर समितिले गर्दै आएका छन्। सूचना केन्द्र तथा भ्यू टावर अवलोकन गर्ने आन्तरिक पर्यटकबाट 20 रुपैयाँ, विदेशी पर्यटकलाई 30 र विद्यार्थीहरूका लागि 10 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। उनीहरूबाट प्राप्त हुने 40% रकम जलाधार संरक्षण कोषमा, 20% यही नजिकै रहेको अरुण ज्योति प्राविलाई विनियोजन गरिन्छ। बाँकी 40% रकम व्यवस्थापनमा खर्च हुन्छ। त्यहाँको साल वार्षिक आम्दानीको रूपमा त्यसको 40% रकमहरू यो जैविक स्रोत प्राकृतिक संरक्षणको लागि, जैविक ताल संरक्षण, वातावरण संरक्षणको लागि भनेर 40% छुट्याइएको छ भने 60% भनेको त्यहाँको एउटा टावर व्यवस्थापन समिति भन्ने छ। हाम्रो संस्था जैविक स्रोत संरक्षण अभियान संस्था छ र त्यहाँ विद्यालय छ। त्यो गर्दाखेरि 20% दरले 60% र त्यो 40% हामी त्यसरी चाहिँ अगाडि काम गर्दै आइरहेका छौँ। 135 हेक्टर क्षेत्रफलमा फैलिएको रूपाताल जैविक विविधता संरक्षणमा नमुना बनेको छ। एक अध्ययन अनुसार रूपाताल र यसको जलाधार क्षेत्रमा करिब 450 प्रजातिका जीवजन्तु र वनस्पति पाइन्छन्। तालमा 24 प्रजातिका माछा, 36 प्रजातिका चरा आश्रित छन्। रूपाताल पुनर्स्थापना तथा मत्स्यपालन सहकारी संस्थाले तालको संरक्षणसँगै माछा पालन गरेर मनज्ञ लाभ लिन सफल भएको छ। सबै जलाधार क्षेत्रलाई हामीले समेट्ने कार्यक्रम बनाइरहेका थियौँ। त्यसमा अहिले उहाँहरू सेयर सदस्य नै भनेर त्यो तालमा सहकारीमा आबद्ध अहिले 967 जना हुनुभएको छ। एक घर एक परिवार एउटा सेयर, सबैलाई समान सेयरको हिसाबमा छ। बढी घटी कति पनि छैन। त्यो सबै हामीले माथि भन्ने पनि छैन, तल भन्ने पनि छैन, सबैले समान सेयर पाउँछ। त्यसपछि समान सेयर पाएर पनि तपाईँको रोजगारीको अवसर पनि सिर्जना भयो, होटल रेस्टुरेन्टहरू पनि सञ्चालन भयो, पर्यटनको पनि विकास भयो। अन्नपूर्ण गाउँपालिका 3 मराम्चेमा अवस्थित प्रगतिशील सहकारी संस्थाको नेतृत्वमा कृषि गतिविधि सञ्चालन भइरहेका छन्। 107 जना सेयर सदस्य रहेको सहकारीले रैथाने बालीको संरक्षण र प्रवर्धनमा सघाइरहेको छ। रैथाने बालीको संरक्षणका लागि सहकारीले अन्नपूर्ण बिउ बैंक पनि स्थापना गरेको छ। बिउ बैंकमा विभिन्न 27 जातका बिउ संरक्षित भएका छन्। हामीले चाहिँ बाहिरको आयातित बिउहरूलाई चाहिँ यहाँ चाहिँ उन्नत बिउहरूलाई चाहिँ यसमा राखिएको छैन र रैथाने बालीहरूलाई नै चाहिँ यहाँ चाहिँ राख्ने र यसलाई फेरि हामीले चाहिँ हरेक किसानलाई चाहिँ हरेक वर्ष सिजनको जुन सिजनमा जुन हुन्छ प्रत्येक किसानलाई चाहिँ 2वटा बिउको चाहिँ संरक्षणको लागि चाहिँ दिन्छौँ। अन्नबाली स्थानीय जातका उत्पादन गरिरहेका मराम्चेका किसानहरू तरकारी भने उन्नत जातका लगाउँछन्। साग, काउली, बन्दा, टमाटर लगायतका उन्नत जातका तरकारीको व्यावसायिक खेती मार्फत फाइदा लिइरहेका छन्। खेतीबालीमा रोग किरा नियन्त्रण गर्न जैविक विषादीको मात्र प्रयोग गर्छन्। प्राङ्गारिक मलको मद्दतमा मात्र उत्पादनमा जुटेका छन्। जुन रोग किराको लागि हामीले अहिले के छ भने यो जैविक मल प्रयोग गरेका छौँ। त्यो बनाएका छौँ हामीले ड्रममा। 4 थरी मल बनाउनेमा त्यो 3 नम्बर मल भन्नेमा तितो, टर्रो, अमिलो त्यो सबै मिसाएर भैँसीको पिसाब, गाईको पिसाब मिसाएर ड्रमभरि बनाएका छौँ। अनि त्यसलाई हामीले चलाइराखेर 15 दिनको बिचमा 15 दिनपछि त्यो तयार भएपछि अनि जहाँ रोग किरा लाग्छ त्यो चाहिँ स्प्रे गरेर छर्किएर हामीले त्यसको लागि नियन्त्रण गरेका छौँ। स्थानीय रैथानी अन्नबालीको बजारीकरण गर्ने उद्देश्यले पोखरामा अन्नपात एग्रो प्रणाली सञ्चालनमा आएको छ। किसान सङ्घको प्रत्यक्ष सहभागितामा उनीहरूको उत्पादनलाई सङ्कलन, प्रशोधन र बजारीकरण गरिरहेको छ अन्नपातले।
प्रालीले आफ्नो खुद मुनाफाको 7% जैविक विविधता संरक्षणमा लगानी गर्ने जनाएको छ। विक्रम सम्वत 2078 असोज 16 गतेबाट सञ्चालनमा आएको अन्नपातले जलाधार क्षेत्रमा उत्पादित पोखरेली जेठो बुढो, रातो अनदी, कागुनो, सिमी, फापर लगायतका रैथाने खाद्य वस्तुको खरिद बिक्री गरिरहेको छ। प्रोसेसिङ गरेर राम्रोसँग लेबलिङ गरेर बजारमा चाहिँ हामीले चाहिँ पुर्याउने काम गर्छौँ। यो गर्ने बित्तिकै किसानलाई चाहिँ अब जसले उत्पादन गरिरहेछ उसलाई पनि प्रोत्साहित हुन्छ कि चाहिँ हाम्रो सामान चाहिँ बजारमा बिक्छ भन्ने बित्तिकै उसले चाहिँ उत्पादनमा चाहिँ बढाउँछ होइन। उत्पादनमा बढाउनु भनेको चाहिँ हाम्रो चाहिँ संरक्षण हुनु पनि हो। रैथाने बाली र यिनका जातहरूले स्थानीय स्तरमा खाद्य तथा पोषण सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यी बालीहरू स्थानीय हावापानीका साथै बदलिदो परिस्थितिसँग अनुकूलित हुन सक्छन्। यो रैथाने बालीहरूको यो पौष्टिक तत्त्व विश्लेषण गरेर हेर्दाखेरि यो विकासे बालीहरूभन्दा यसमा चाहिँ पौष्टिक तत्त्व चाहिँ बढी पाइन्छ, जुन एउटा स्वास्थ्यको लागि लाभदायी छ होइन। यो छ अब यो जुन यो जलवायु परिवर्तन भइरहेछ त्यसको सिलसिलामा पनि यो रैथाने बालीहरू विकासे बालीभन्दा यो जलवायुको जुन प्रभाव छ होइन, असर छ, त्यसलाई चाहिँ सहन सक्ने होइन, यो किसिमको चाहिँ गुणहरू देखिन्छ होइन। कृषि जैविक विविधता नीति 2063ले कृषि जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग गरी कृषिको समुचित विकास एवं खाद्य तथा पोषण सुरक्षा सुदृढ गर्ने प्रमुख उद्देश्य राखेको छ। कृषकको परम्परागत ज्ञान, सिप, खोज, प्रविधि, उपयोग र अभ्यासहरूको हकहितको संरक्षण एवं सम्वर्धन गर्ने गरी कृषि कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 मा चाहिँ मरामचे प्रगतिशील कृषि सहकारी संस्था सहकारी मार्फत पनि हाम्रो लिभर्ट संस्थाको आयोजनामा र अन्नपूर्णको चाहिँ केही कुराहरू पनि हाम्रो चाहिँ सपोर्ट छ। त्यसमा पनि रैथाने बालिका चाहिँ तपाईँको कागुनो, चिनो, उवा यस्ता कुराहरू चाहिँ डाइभर्सिटीहरू ब्लक बनाउने, तपाईँको चाहिँ घैया धानहरू यस्ता धानहरू उत्पादन गर्ने र यिनीहरूलाई चाहिँ प्रमोटिङ गर्ने काम चाहिँ गरिरहेको छ। हामीले बाहिरी हाइब्रिड उत्पादनहरू भन्दा पनि स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने, यसै प्रशोधन गर्ने र यसै मार्फत बजारीकरण गरेर धेरै थोरै जग्गामा धेरै फलाउने भन्दा पनि यहाँ भइरहेका जातहरूलाई चाहिँ अब उपभोक्ता माझ पुर्याउने, यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटन माझ पुर्याएर ओभरअल चाहिँ पर्यटनलाई नै प्रवर्धन गर्नको सँग जोडेर चाहिँ यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेछौँ। नेपालमा परम्परागत रूपमा विभिन्न क्षेत्रका समुदायहरूले रैथाने बालीहरूको खेती गर्दै आफ्नो जनजीविका चलाउँदै आएका छन्। विडम्बना, नेपालमा करिब 50% भन्दा बढी रैथाने जातका बाली नाश भइसकेको हुन सक्ने नेपाल कृषि अनुसन्धान परिषदको आकलन छ। यसले मुलुकको कृषि जैविक विविधता चुनौतीपूर्ण अवस्थामा रहेको स्पष्ट हुन्छ। यसर्थ खाद्य र पोषण सुरक्षाको हिसाबले महत्त्वपूर्ण रैथाने बालीको उत्पादन, संरक्षण र प्रवर्धन गर्नेतर्फ सरकारवाला निकायले गम्भीर भई परिणाममुखी अभियान थाल्न आवश्यक छ।